एकीकृत नेकपा माओवादीको पार्टी कार्यालय पेरिस डाँडा। साम्यवादको सपना बोकेर माओवादीको सशस्त्र विद्रोहमा होमिएका पूर्व लडाकाको निम्ति भातले भोक मारेर पालमा बसिरहेका छन्। तर सरकारमा बसेकादेखि पार्टी हाँकिरहेकाले यिनका कुरा सुनेको छैन। हुन त यिनीहरू शान्ति प्रक्रियामा सघाउन अन्मिनबाट अयोग्यको बिल्ला पाएर शिविरबाट निकालेदेखि नै आन्दोलनमा छन्। आफ्नै पार्टीको प्राङ्गणमा एक सातादेखि महिला र बच्चासहित धरना बसे पनि पार्टीले कुरा नसुनेको यिनीहरूको गुनासो छ। घोर आपत्ति र घोर आक्रोश व्यक्त गर्न चाहन्छौँ। जो हाम्रै अब हामीले निर्माण गरेको पार्टी कार्यालय, हाम्रै बलिदानी होइन हाम्रो त्याग तपस्याले अब निर्माण भएको पार्टी कार्यालयमा जुन शरणार्थी छोराको जीवन हामीले बिताउनु परेको छ, अब यसको बारेमा अब हामी के पुष्टि गरौँ। घोर आपत्ति छ। बहिर्गमित लडाकालाई जनै 2 लाख दिने सरकारको निर्णय, प्रतिपक्षी दलहरूको विरोध र सर्वोच्च अदालतको आदेश दिएपछि रोकिएको थियो। स्वैच्छिक अवकाश रोजेका लडाकाले दर्जा अनुसार 5-8 लाख बुझेको, आफूहरूले पनि त्यति नै रकम पाउनुपर्ने यिनीहरूको माग हो। यी पूर्व लडाकाले आफ्ना माग पुरा नभए नेताहरूको महल खोज्दै जाने चेतावनी दिएका छन्। यो अब भनिँदैन, प्रचण्ड भनिँदैन, सुशील कोइरालालाई वैद्य भनिँदैन, अब अदालत फलान भनिँदैन। हालिन्छ, हिजो अस्ति त्यहाँ एउटा कार्यक्रममा मैले सुने, प्रचण्ड अध्यक्ष कमिटी प्रचण्डले थप्पड लगाएर, खबरदार थप्पड होइन, तिमीले सिकाएको छौ बन्दुक बोक्न, तिमीले सिकाएको छौ बन्दुक चलाउन, बम पड्काउन सिकाएको छौ, खबरदार तिमीले यो ख्याल गरे हुन्छ कि तिम्रो जनमुक्ति सेना यहाँ छ, तिमी यहाँ आऊ, हामीसँग वार्ता गर, तिम्रो जनमुक्ति सेनासँग वार्ता गर, होइन भने तिमी भागेर कहीँ पनि लुक। हामी त सबै बुझिसक्यौँ, तिम्रो त्यो बङ्गला पनि बुझ्यौँ, लाजिमपाट सबै बुझिसक्यौँ। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि 2063 मङ्सिरमा भएको विस्तृत शान्ति सम्झौता र त्यसैको आधारमा भएको सहमति अनुसार माओवादीका लडाकालाई 7 मुख्य र 21 सहायक शिविरमा राखिएको थियो। तिनै शिविरबाट अन्मिनको प्रमाणीकरणमा 4008 लडाकु अयोग्य ठहरिएका थिए। लडाकाको विदाई र समायोजन टुङ्गिएको प्रधानमन्त्री भट्टराईले दावी गरे पनि पूर्व लडाकाले भने आफ्नै पार्टी कार्यालयमा दुःख काटिरहेका छन्। बहिर्गमित लडाकाहरू आफ्नै पार्टी कार्यालयमा बास बस्न थालेपछि कार्यालयको सुरक्षा सशस्त्र प्रहरी र नेपाल प्रहरीले गरिरहेको छ। आजभोलि एकीकृत माओवादीका बैठक तथा अरू काम अध्यक्ष दाहाल र प्रधानमन्त्री निवास बालुवाटारमा हुन्छन्। समस्याको समाधान पार्टी नेतृत्वले नै खोज्नुपर्छ। समस्यालाई व्यवस्था गरे आफैले जन्माएका लडाकाबाटै ए माओवादीभित्र थप सङ्कट नआउला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ बालकृष्ण शर्मा, काठमाडौँ।